स्वागत छ माजीलाई, धन्यवाद। के भइरहेछ आज भोलि सोसियल मिडिया गीत पनि खेल्नु भएको छ अरे? खेलि चाहिँ हालेको छैन, अब खेल्नेवालामा चाहिँ तपाईँ यो भाइरल हुनुभन्दा अगाडिको लाइफ र अहिलेको लाइफलाई कसरी हेर्नुहुन्छ? धेरै फरक छ। अब पहिला सोच्थेँ म अब के गरेर अगाडि बढ्ने होला भविष्यमा भनेर धेरै अब टेन्सनहरू लिन्थेँ होइन, अनि आज आएर म एकासी चेन्ज भयो कि अब जतिसम्म सक्ने रहेछु मैले यहीँ नेपालमै बसेर के गर्नेहरू इच्छाहरू अब जस्तै काम गरेर पनि गरिखान सकिन्छ रहेछ भन्ने सोचहरू बढाइरहेको छु। त्यही हो, अब पहिला टेन्सनमा अहिले खुसीमा, त्यही धेरै नै फाइदा भयो नि मलाई त मेरो लागि। सेक्युरिटी गार्ड हुन्छ होइन? हजुर। मैले नेपाल आर्मी नेपाल पुलिस कतै ट्राई गर्नु भएको छैन? छैन, त्यस्तो एकैचोटि म सेक्युरिटी गार्डमा मात्रै हो। के सोचेर आउनुभयो अथवा अन्त जागिर पनि नपाए कहानी? हजुर, त्यो भने कस्तो भने नि अब पहिला पनि मैले अरू कामहरू पनि गरेको होइन, सबै काममा एकनास्ती त बुझ्छ भने नि होइन, अब त्यो सानो अब एउटा मात्रै गरेर हुँदैन, अर्को पनि मान्छेलाई सोझाउँदो रहेछ, अर्को पनि गर्नु पाएकै हुन्थ्यो कि भन्ने हुन्छ नि त। त्यही भएर म चाहिँ अब एक दुई महिना बेरोजगार पनि भएर बसिरहेको थिएँ घरमा, अनि त्यस्तै कारणमा अब यतिकैमा अब मैले सेक्युरिटी गार्डमा जब पाएँ, अनि त्यही भएर एकदम खुसी पनि छु यो काम गर्दा चाहिँ होइन। यताउता छिमेकी अब खोजिने खोजी त भइहाल्छ नि जबको लागि, कसैले मिलाइदिइहाल्छ कि भन्ने हुन्छ होइन, अनि त्यस्तै कारणमा अब मेरो आन्टीहरू घुम्दै फिर्दै हिँड्ने काममा चाहिँ प्याराडाइज कम्पनीमा पुग्नु भएछ। उहाँलाई चाहिँ अब भुवान सर भन्नु सरले मेन सरले चाहिँ बोलाएर तपाईँ दिनै आइराख्नुहुन्छ, यसो मान्छेहरू छ भने ल्याइदिनुहोस्, हामी काम लगाइदिन्छु भन्नुभएछ होइन। त्यही भएर मलाई चाहिँ भोलिपल्ट नै लगेर गइहाल्नु भयो कि, अनि त्यतिकैमा सबैले मान्नुभयो, राम्रै छ तिमी सक्छौ गर्नलाई भनेर भन्नुभयो, अनि मैले पनि ट्रेनिङ लिएँ एक दुई दिनलाई होइन, अनि त्यसपछि काम गर्न थालेको। एकचोटि निराश भएँ काम नपाएर पनि, विदेश जाने सोच पनि बनाउनु भएको थियो? म विदेश जानलाई भनेर यति कोसिस गरिरहेको थिएँ होइन, म दुबई कन्ट्रीको लागि, प्रायः अहिले दुबईमा कमै मात्रामा आइरहेको छ अफरहरू होइन, अनि म चाहिँ राम्रै काममा जाउँ भनेर सोचिरहेको थिएँ, त्यही भएर जाने कोसिस चाहिँ गरिरहेको थिएँ बाहिर जानलाई। सोचि चाहिँ राखेँ जान्छु नै भनेर, अब मैले भने जस्तो काम चाहिँ मिलाएको थिएन। सेक्युरिटी गार्ड भन्ने बित्तिकै पुरुषको पेसा भन्ने पनि बुझिन्छ होइन, के लाग्छ सेक्युरिटी गार्डको पेसा अँगाल्दा नै तपाईँले चाहिँ त्यो भाइरल भयो जस्तो लाग्छ, के लाग्छ, के अनुभव हुन्छ? त्यो चाहिँ म भन्दिनँ होइन, काम भनेको जुनै पनि हो सेक्युरिटी गार्डमा मात्रै भाइरल हुन्छ पनि भन्ने छैन होइन। योभन्दा अगाडि पनि तपाईँले विभिन्न पेसा चाहिँ काम चाहिँ गरिरहनु भएको थियो, यसले चाहिँ तपाईँले यसरी मिडियाले चाहिँ आकर्षण गरेको थिएन नि त, के लाग्छ? त्यो त अफसोस आएर आज आएर मलाई यस्तो खुला इन्टरभ्यू लिनुको कारणले पनि हो हुन चाहिँ होइन, अब काम भनेको सबै कामै हो, किनभने सेक्युरिटी गार्डलाई मात्रै सम्मान गर्न पनि मिलेन, काम भनेको सबै काम हो, चाहे अरू कसैले किन खेतालो पात किन गएन, किन एक दिने बनी गर्न गएको होला, त्यो पनि कामै हो होइन, त्यही भएर सबै कामलाई सम्मान गर्नुपर्छ। यो भने मैले भनेको अब मेरो आर्थिक अवस्थाको कारण बुझिदिनु भएकोले उहाँहरूले चाहेर होइन मसँग रुचाएर इन्टरभ्यू लिइदिनु भयो र म एक्कासी भाइरल भएँ होइन, यो अवस्थामा आइपुगेको। काम भनेको सबैलाई सम्मान गर्नुपर्छ, सेक्युरिटी गार्डलाई मात्रै होइन। र अनि अर्को कुरा भन्नुभयो नि तपाईँले जुन सेक्युरिटी गार्ड भनेर पुरुषले गर्ने काम भनेर, यो पुरुषले गर्ने काम भएन मेरो विचारमा, हामी लेडिजले पनि गर्न सक्छौँ कि, अब महिलाले पनि गर्ने हो मेन गरी चाहिँ। कति मिठो पढ्नुहुँदो रहेछ, कति पढ्नु भएको छ? म त आर्ट क्लास मात्रै पढेँ हो होइन, आर्ट क्लास मात्रै पढेँ हो, अब पहिला म बोल्दिनँ थिएँ कि प्रायः, अब मान्छेलाई बोल्नको लागि हरेक व्यापारमा परिसकेपछि अब त्यसै बोल्नु पर्दो रहेछ, अब सिक्नु पर्दैन रहेछ भन्ने चाहिँ लाग्छ। एम चाहिँ के थियो? मेरो एम चाहिँ खासै म प्रति चाहिँ केही छैन होइन, मेरो घर परिवार आमा बहिनी खुसी रहोस् त्यति हो, सधैँभरि मसँग खुसी होस् अनि मैले उहाँहरूले चाहेको कुरा पुरा गरौँ, मेरो मम्मीलाई सन्चो सधैँभरि सुस्वास्थ्य होस् होइन, त्यही चाहन्छु। फर्स्टमै मम्मी र बहिनीले थाहा पाएको हो होइन, मैले चाहिँ आफैले फर्स्टमा थाहा पाइनँ, मलाई त अब भाइरल भएर अनि इन्डस्ट्रियल मिडियाबाट आइसक्नु भएको रहेछ, मलाई त त्यो पनि थाहा थिएन के कारणले आउनुभयो होइन, भरे भिडियो आएर भाइरल भएर चाहिँ उहाँहरू आउनु भएको रहेछ होइन, अनि त्यस पछाडि म गएँ, त्यस पछाडि मैले फेरि फेसबुक खोल्दाखेरि चाहिँ
विदेशमा बस्ने साथीहरूले चाहिँ दाइले चाहिँ एउटा मैले फेसबुकमा बनाएको दाइले चाहिँ के भन्यो भने नानी तिमीलाई कङ्ग्रेचुलेसन भनेर स्क्रिनसट गरेर फोटो पठाइदिनु भयो कि अनि तपाईँले होइन यो कुन च्यानलबाट पाउनुभयो भने क्या मैले अनि मैले च्यानलको नाम पनि वास्ता गरेको थिइनँ होइन अनि त्यसपछि मैले च्यानल स्क्रिनसट गरेर चाहिँ फेरि बहिनीलाई पठाइदिइहालेँ क्या फर्स्टमै बहिनी नानी हेरेँ भनेर भने मम्मीलाई पनि देखाएँ भने ल अनि त्यसपछि सबैले फोटो सेयर गरिसकेको रहेछ फेसबुकतिर भने अनि त्यसपछि सबैले कङ्ग्रेचुलेसन होइन यति धेरै म्यासेज आयो कि कहिले नबोल्ने मान्छेहरूको पनि धेरै म्यासेजहरू आइरहेको थियो होइन अनि रिप्लाई खासै दिन पाएन भोलिपल्टतिर रिप्लाई दिएँ उहाँहरू पनि भयो त्यो दिन त्यस्तै अचानक के नसोचेको कुरा भयो कि म त एकदमै छक्कै परेँ ल त्यतिखेर माथि टपमा गएर बसिरहेको थिएँ एकछिन होइन अनि काम थियो र माथि गएको थियो तल आइसकेको रहेछ मिडियाहरू म मलाई त थाहा भएन त्यस्तै भन्न नसोचेको कुरा भयो त्यसपछि तपाईँको इन्टरभ्यू दिएपछि धेरै कुरा मिडियामा नि आयो भएका हुन् कि नभएका हुन् होइन तपाईँको इन्टरभ्यूको कारणले जागिर गयो होइन इन्टरभ्यू कारणले तपाईँले दुःख पाउनुभयो मान्छे अब गरी खाइरहेको मान्छेले अनेक झमेला पर्नुभयो भन्ने कुरा आएर चाहिँ यो कुरा चाहिँ के हो क्लियर गरिदिनु यो कुरा चाहिँ के हो भने म मेरो मोबाइल बिग्रिरहेको थियो होइन भोलिबाट त्यही दिन मेरो मोबाइल बिग्रिरहेको थियो अनि खास गरी फुटिरहेको थियो त्यो मोबाइल मोबाइल अफ भएर बिग्रिरहेको थियो भोलिपल्ट ठ्याक्कै हल्का मम्मीको पनि स्वास्थ्यमा अलिकता गाह्रो भएको कारणले मैले छुट्टी लिएँ मैले साथीको नम्बरबाट कम्पनीमा मेरो कम्पनीमा कन्ट्याक्ट गरेर मैले छुट्टी लिएको थियो होइन अनि होटेलमा थाहा थिएन अनि होटेलमा खासै सरहरूलाई थाहा थिएन नि त मैले छुट्टी लिएको भनेर अनि उहाँहरूले कम्पनीबाट नि अलिक ढिलो मान्छे ल्याइदिनु भयो होला मेरो ठाउँमा अनि त्यही भएर म चाहिँ अब गएँ भन्छाने होला त्यो सायद कसले भन्यो के भन्यो त्यो मलाई थाहा छैन म मेरो कसैले पनि निकालेको होइन त्यो अहिले पनि निकाल्ने कुरै छैन मलाई होइन किनभने मलाई कम्पनीले एकदमै राम्रो गराएको छ पहिल्यैदेखि नै एकदमै राम्रो गर्नुभएको छ उहाँहरूले पनि होइन अनि उहाँहरूलाई पनि मैले सकेसम्म त्यस्तो नराम्रो केही पनि आजसम्म कम्प्लेन गरेको छुइनँ गर्नेवाला पनि छुइनँ किन जहाँसम्म म एकदमै खुसी छु आज आएर कम्पनीबाट सरहरू आउनुभएको थियो होइन जुन मेन सर मैले अघि भन्नु सरको नाम पनि लिएँ उहाँ नै आउनुभएको थियो अनि एकदमै खुसी हुँदै भन्नुभयो नानी तिमी गर्दै जाऊ राम्रो राम्रो अफर आयो भने इमान्दारीको साथ काम गर भन्दै भन्नुभयो एकदम खुसी लाग्यो अनि मलाई सरहरू आएर यस्तो भन्छ जस्तो लागेको थिएन कि मलाई एकदमै खुसी लाग्यो कि उहाँहरू आउनुभयो क्या आज त्यही भएर म उहाँहरूलाई एकदमै सम्मान गर्छु अहिले धेरै मिडियाकर्मीहरू तपाईँको पछि हुनुहुन्छ हजुर कतै तपाईँको काममा चाहिँ यो कुरा डिस्टर्ब भएको छ कि तपाईँले धेरै मिडियाकर्मीहरू फोन उठाउनु भएन अथवा रिजेक्ट गर्नुभन्ने पनि कुरा आइरहेको छ हजुर हजुर मैले प्रायः हेर्नु अन गर्नै हुँदैन है फोन टुइटु आइरहेको हुन्छ अनि म घरमा फोन गर्न चाहन्छु कि फोन गर्नै पाउँदिनँ अनि काट्ने अवस्थामा हुन्छ त्यतिखेर चाहिँ होइन अनि फोन काट्नुपर्छ त्यो बेला चाहिँ अरू बेला चाहिँ म मोबाइल फ्लाइट मोडमा राखेको हुन्छु ड्युटी टाइममा किनभने एकदम फोन आइरहेको छ अब त्यहाँ बोल्ने कुरा भएन अब सबहरू जस्तो मान्छे आउँदा त मैले पनि अलिक रेस्पेक्ट गर्नु पऱ्यो नि त होइन अनि अब ड्युटी टाइममा त अब सबैले आफ्नो ड्युटी निभाउनु पऱ्यो त्यही भएर अब त्यही पनि अझै पनि होइन मिडिया दाईहरूलाई दाई दिदी बहिनीहरूलाई चाहिँ देखि गेटभित्र छिरेर एक्कासी चाहिँ नआइदिनु होला भन्न आग्रह गर्छु कल सकेसम्म गर्नु होला होइन 6 बजी पछाडि गरिदिनु होला कि बिहानै गरिदिनु म टाइम मिलाएर भन्न सक्छु होइन अनि त्यही भएर मलाई ड्युटी टाइममा चाहिँ डिस्टर्ब नगरिदिनु होला भन्छु जस्तो तपाईँको आमा बिरामी हुनुहुन्छ भन्नुभयो बाबाको फोन आएको छैन होइन त्यो सायद बाबालाई थाहा छ कि छैन बाबा त्यति मोबाइल चलाउने खालको मान्छे होइन होइन तर अब त्यो बेलामा मेरो आर्थिक अवस्था पनि कम थियो त्यतिखेर मेरो जब पनि थिएन धेरै नै अलिक कमै मात्रामा थियो भनौँ न अनि मम्मी चाहिँ अब त्यतिखेर एकदमै गाह्रो हुनुहुन्थ्यो जब मलाई यो प्याराडाइज कम्पनीबाट मलाई जब एक्सेप्ट गर्नुभयो होइन त्यसपछिदेखि मलाई धेरै हेल्प मिल्यो कि छिमेकीहरूले अब पैसा दिन पनि पत्यायो नि त काम गर्दैछ यसले तिर्छ भन्ने हुन्छ नि त पत्यायो त्यसपछि मम्मीलाई सापाटी लिँदै गर्दै उताउता गर्दै हस्पिटलतिर पनि लाने लगे सामान्य हस्पिटलमा लगेको छु र मेडिकलसम्म मात्रै लाने गरेको छु होइन म चाहिँ चाहन्छु अब केही दिनमा म के गरेर मेरो मम्मीलाई ठुलो हस्पिटल एकदम राम्रो हस्पिटलमा उपचार गर्ने मेरो धारणा छ त्यो चाहिँ तपाईँलाई बाबालाई छोडेर गइसकेपछि तपाईँलाई मम्मीलाई बहिनीलाई छोडेपछि तपाईँहरूसँग भेटघाट भएको छ कि छैन कतैबाट समाचार अथवा कतै केही खबर सबै केही पाउनु भएको छ कि छैन त्यस्तो समाचार चाहिँ केही पनि आएको छैन होइन सायद मैले एकचोटि मम्मी बिराम भएर बाबालाई कन्ट्याक्ट गरेको थिएँ
त्यो एकदम खोजी गरेर मैले कन्ट्याक्ट गरेँ. म एकदमै त्यतिखेर आपत्तिमा थिएँ कि, अब मैले के गर्न सक्ने अवस्थामा थिएन त्यतिखेर. अनि त्यही भएर बाबालाई कन्ट्याक्ट गर्दाखेरि बाबाले मलाई मलाई मतलब छैन भन्नुभयो. मलाई म सक्दिनँ केही गर्न भनेर भन्दाखेरि चित्त दुख्यो, ल बाबा ठिकै छ भनेर मैले फोन काटिदिएँ. त्यसपछि मैले खोजी गरिनँ. अनि अहिलेसम्म पनि कन्ट्याक्ट त्यसको कुनै बारेमा अहिले कुन ठाउँमा छ, के गर्दै हुनुहुन्छ, कुन अवस्थामा हुनुहुन्छ, सायद उहाँलाई पनि अप्ठ्यारो परिरहेको छ कि भन्ने पनि मलाई शङ्का पनि लाग्छ मनमा होइन. त्यस्तो केही अत्तोपत्तो खबर नभएको कारणले बाबालाई पनि एक्कासि दोष दिन पनि सक्दिनँ कि कुन अवस्थामा हुनुहुन्छ, नराम्रो काममा हुनुहुन्छ कि राम्रो काममा हुनुहुन्छ, कि यहाँ अर्कै फ्यामिली बनाएर बस्नु भएको छ कि एक्लै हुनुहुन्छ, कि कुन अवस्थामा बसिराख्नु भएको छ. अब त्यो कुनै थाहा नभएको कारणले होइन म उहाँलाई चाहिँ केही भन्न सक्दिनँ. एक्सेप्ट हुन्छ, मबाट चाहिँ हुन्छ. मेरो मम्मीले जहाँसम्म चित्त दुखाउनु भएको छ त्यो चाहिँ म भन्न सक्दिनँ, मम्मीबाटै बुझ्न सक्नुहुन्छ. एक दिन अफकोर्स म छुट्टी लिएर मिलाएर तपाईँहरूलाई टाइम दिनेछु मेरो मम्मीसँग भेटाउनको लागि होइन. तर त्यो चाहिँ मम्मीबाटै बुझ्नुहुन्छ. जहाँसम्म मेरो जिन्दगीभर जिन्दगी बिताएको साथीले यो अवस्थामा आएर छोडेर जाँदाखेरि मम्मीको जहाँसम्म चित्त दुखेको छ त्यो मैले निकाल्ने कुरा होइन होइन. म चाहिँ भन्न चाहन्छु जहाँसम्म हामीलाई हुर्काएर यतिसम्म गर्नुभयो, आज आएर छोडेर जानुभयो, त्यहीमा म कुनै फरक छैन. किनकि म अब आएर गरिखान सक्ने अवस्थामा छु होइन. अनि बाबालाई चाहिँ म केही पनि भन्दिनँ, आयो भने म एक्सेप्ट गर्न तयार छु. तपाईँको पहिलेको लाइफमा र अहिलेको लाइफमा सँगै साथीहरू नपत्याउने, छिमेकीहरू नपत्याउने अहिले कस्तो ट्रिट गर्छु? अहिले मलाई त्यस्तो केही छैन. मसँग एकदम सबले प्रायः यो मेरो भिडियो हेरेर मेरो इन्टरभ्यू हेर्नेहरू अङ्कल आन्टीहरूले सबैले उसको छोराछोरीलाई गाली गर्ने गरेका छन् कि, हेर दिदीलाई यस्तो गर्छ तिमीहरू त पढ्न पनि मान्दैन भनेर यस्तो गाली गरेर हुन्छ है प्रायः जसो. खासै त्यस्तो केही पनि भन्नुभएको छैन. पछि त अब सबै लाग्छ भन्नु नि मिलेन होइन. एक दुईजना लाग्यो पनि अब के भन्ने, आफ्नो समस्या हुन्छ नि. खासै अब होइन अरूको विश्वास गर्ने अवस्थामा छुइनँ कि म अहिले. मम्मी पनि मेरो बहिनी पनि, अब घरको ठुलो भनेको मै हो. प्रायः मैले अहिलेसम्म सोद्धाखेरि होइन केटाहरूले पर्फोज गर्छ नि त्यतिखेर चाहिँ भन्छु म मलाई अहिले डिस्टर्ब नगर्नु, पर्खिनु छ भने पर्खिनु होइन, यस्तो मान्छे बनेर देखाउनु. पर्ख अब पर्खियोस् नपर्खियो तिनीहरूको त पर्खिने कुरै हुँदैन नि. त्यो दुई दिन ल ला यस्तो मन पराउँछु भन्ने मात्रैहरू हो अहिलेको जमानामा होइन. अनि मैले चाहिँ यसो भन्छु कि अब म यस्तो बन्न चाहन्छु, म यस्तो गर्न चाहन्छु, म फ्यामिलीको लागि मेरो ह्यान्डलमा छ फ्यामिली, मलाई जस्तो त्यस्तो मान्छे मन पर्दैन होइन. मलाई मैले नगरेको मेरो इच्छाहरू चाहिँ पछि गएर होइन मेरो स्पेसल मान्छेले पुरा गरोस् के, म चाहिँ मेरो फ्यामिलीलाई टाइम दिन्छु, मेरो फ्यामिलीको लागि जिउँछु भनेर होइन म राख्दिनँ, घर चाहिँ राख्दिनँ. त्यस्तो कहाँ गर्छु र, मान्नु नि पऱ्यो नि अचेलको बच्चाहरू कहाँ मान्छ र, मान्दैन नि हो कि होइन भन्ने त कोही मान्छ घर चाहिँ बस्नलाई माया गर्यो भने चाहिँ मान्न पनि सक्छ, असम्भव मेरो लागि चाहिँ. भाइरल भइसकेपछि धेरै खालको कमेन्टहरू आउँछन्, कमेन्ट कति हुन्छ? हजुर कमेन्टहरू प्रायः पढिरहेको हुन्छु. अनि आज कमेन्ट पढ्दाखेरि चाहिँ एकजना किरात दाईले नै भन्नुभएको थियो, के भन्नुभएको थियो भने मिडिया दाईहरूले मिडिया साथीभाइहरूले चाहिँ उहाँलाई किन फिल्मी क्षेत्रमै छिराउने कि व्यवसायतिर कुरा लगाइदिने हो कि भन्ने पनि भन्नुभएको थियो. अनि धेरै जसोले छोरी होस् त यस्तो यस्तो म छोरा नभएकोमा आज आएर मैले त्यो तनाव पनि मेरो आजदेखि खत्तम भयो भन्ने कमेन्टहरू पनि धेरै आइरहेको हुन्छ होइन. अनि त्यसको लागि एकदमै खुसी एकदमै गर्व गर्छु आफूले पनि. मेरो अब त्यो त मैले भन्न सक्दिनँ, म ट्राई गर्ने हो फिल्म क्षेत्र भिडियोतिर होइन, किनभने म राम्रो राम्रो बाटोमा हिँड्न चाहन्छु, किनभने सबैले चिनोस् त्यो भन्न सक्छु. अब किनभने दाम नाम अब दाम नभए नि मेरो नाम होस् होइन, सामान्य होस्, सबैले चिनिराखोस्. पहिलादेखि अलिअलि अरूहरू हिरो हिरोइन गयो फेमस हुँदाखेरि चाहिँ आहा मैले यस्तो बन्न पाएँ जस्तो लाग्थ्यो होइन. अब खासै इन्ट्रेस्ट गरेर त्यसपट्टि फोकस गर्दा त आफ्नो यता पनि हुनु पऱ्यो नि त. त्यही भएर मैले खासै इन्ट्रेस्ट पनि गरिनँ अनि
धेरै जस्तो व्यावहारिकतिर लागे अनि अहिले आएर यस्तो अवस्थामा आइपुग्दा त ओहो अब चाहिँ के हुन्छ कि जस्तो लाग्छ कि त्यही मेरो मनपर्ने नेपालीमा चाहिँ दयाङ सौगत मल्ला सलोन बस्नेत अनि हिरोइनमा वर्षा राउत एकदम स्माइल एकदम असिलो मुहार एकदम सबै कुरामा कमेडी पनि होइन एकदम राम्रो लाग्छ मलाई अनि पछिल्लो समय जति पनि भाइरल भइरहनु भएको छ होइन एक क्षणलाई मात्र सीमित भगवान पाउँछौँ एक क्षण चर्चामा आउने पछि सेल आउने हुन्छ हजुर त्यो पनि कतिको विचार गर्नुभएको छ त्यो पनि धेरै कमेन्टहरूमा नै आइरहेको हुन्छ हेर्नु न अनि यस्तो कुरामा विचार पुर्याउनु भनेर गरेर आइरहेको हुन्छ होइन अनि लाग्छ जहाँसम्म मैले कोसिस गरेँ भने त हराउँदिनँ होला जस्तो लाग्छ होइन मैले अब निरन्तरता दियो भने आफूले जे जुन कुरामा सोचेर हिँडेको छ त्यो कुरा सङ्घर्ष गऱ्यो भने कतै कुरा हुन्छ कि जस्तो लाग्छ मलाई जुन चर्चा अहिले तपाईँको चलिरहेको छ यसलाई ब्यालेन्स गर्न चाहिँ कसरी हेरिरहनु भएको छ कसरी ब्यालेन्स गर्छ जस्तो लागिरहेको छ यसो कसरी भन्ने नि अब जो कोही म आफूले होइन जुन अवस्थामा आइपर्छ नि अनि मलाई त्यसलाई चाहिँ एकदमै स्ट्रङ होइन एकदमै स्ट्रङ भएर चाहिँ त्यसलाई एकदम फोकस गर्छु अनि त्यो अवस्थामा नि अब के गर्ने अब त्यो गर्नलाई चाहिँ काम गर्नलाई चाहिँ एकदम कोसिसै गर्छु होइन हरेक कुरामा आउनलाई जस्तो तपाईँलाई मम्मीले होइन कति दुःख गरेर हुर्काउनु भएको होइन तपाईँले पैसा कमाउन सक्ने भएपछि मम्मीलाई दिएको अथवा मम्मीलाई ल मम्मी मैले चाहिँ कमाएँ आज पैसा कमाएँ भनेर केही लगिदिनु भएको अथवा गिफ्ट दिनु भएको कुनै केही याद छ मेरो फर्स्ट म बाहिर जाँदा विदेशबाट कमाएको पैसा मेरो पठाउने भनेको मम्मीलाई नै हो मेरो उहाँले खर्च गरे नि जे खाए नि जे लाए नि उहाँकै हातमा हो पैसा भनेको होइन अनि त्यो पनि हो नेपालमा आएपछि फर्स्ट टाइम मैले महिनाको 7,000 पैसा कमाएपछि मम्मी चाहिँ उता तराईमा हुनुहुन्थ्यो अब तराईमा त्यो मदर्स डेको दिन थियो होइन मदर्स डेको दिन चाहिँ अब मैले के नै दिनु सक्थेँ र टाढा हुनुहुन्थ्यो 200 रिचार्ज कार्ड लगाइदिएको छु अनि बहिनीलाई जुत्ता अनि हाफपेन अब हुन्छ नि बहिनी अब मेरो बहिनी चाहिँ अलिक केटा मान्छेको केटा भान्ने खालको छ कि च्याङ्गो खालको अनि उसलाई चाहिँ केटा मान्छेको ड्रेसअपहरू मनपर्छ अनि त्यही भएर उसलाई एउटा हाफपेन र जुत्ता मम्मीलाई 200 रिचार्ज कार्ड आज मम्मी तपाईँको लागि स्यालेरी लिएको थिएँ मदर्स डेको दिन 200 है भनेर पठाइदिएँ अनि मम्मीले नि हुन्छ भन्नुभयो बहिनी काम गर्ने अवस्थामा छैन अहिले किनभने 10th class पढ्दैछ होइन बिहान क्लास जान्छ दिउँसो एकछिन घरमा हुन्छ अनि फेरि ट्युसन जान्छ त्यही हो मम्मीको अवस्था अलिकति स्वास्थ्य अवस्था कमजोर छ भन्नुभयो खास मम्मीलाई कस्तो भएको मम्मी पानी खान नसक्ने खाना बनाउन नसक्ने हुनुहुन्छ कि अहिले अलिअलि हिँड्न सक्ने अहिले हिँडुल पनि गर्नुहुन्छ खानासाना पनि बनाउनुहुन्छ कुन योभन्दा 4 महिना अगाडि चाहिँ के हुनुहुन्थ्यो भने मेरो मम्मीले मुखमा पानी हाल्दा एकपट्टि निक्लिने होइन आँखा चिम बन्द नहुने अवस्था धेरै गाह्रो हुनुहुन्थ्यो किनभने प्यारालाइसले हानेर होइन देब्रे पाटो हानेको थियो अनि हात खुट्टा एकदम मैले मसाज गरिदिइराख्नुपर्ने होइन अनुहारहरू पुरै मसाज गर्दा एक्सर्साइज गर्दा औषधि सहित गर्दा अहिले हल्का ठिक हुनुभएको छ होइन तैपनि अझै समस्याहरू शरीरभित्र आइरहेछ होइन अनि अझै राम्रो हस्पिटलमा उपचार गर्नु पाएँ भन्ने चाहिँ मेरो आशा के भन्नुहुन्छ डक्टरले यो केही समय निको हुन्छ अथवा डक्टरले चाहिँ के भन्नुभयो भने 100% 30% चाहिँ अब औषधिले काम गर्ला कि भन्ने मात्रै आश देखाउनु भयो त्यतिखेर झनै डर लाग्यो मलाई होइन अनि एक्सर्साइज चाहिँ बडी गराउनु भनेर मैले चाहिँ बिहान म जब 4 बजी उता उठेर हिँड्दाखेरि चाहिँ मम्मीलाई पनि सँगसँगै कुदाउँथेँ क्या बिहान कुदाउने गरेर यसरी यताउता गर्दा गर्दा अहिले हल्का हिँड्ने पनि भन्नुभएको छ अनि हल्का स्वास्थ्यमा सुधार पनि आएको छ भन्नुभयो अझै पनि राम्रो हस्पिटलमा लाने चाहिँ मेरो सपना धेरै सन्चो विषयको होस् त्यो चाहन्छु त्यहाँ लैजानको लागि आर्थिक अभाव भएको हो अथवा किन लैजानु भएको छैन त्यो त आर्थिक अभाव नै हो नि यो त सबले बुझ्ने कुरा हो उस्तै भयो मैले किन चाहन्थेँ र सामान्य मेडिकलमा मात्रै उपचार गर्नलाई म लान्थेँ होला नि सबैभन्दा होइन स्ट्यान्डर्ड हस्पिटलमा लगेर धेरै पैसा खर्च गरेर एकदम राम्रो उपचार गर्न चाहन्थेँ तर अब भने जस्तो हुँदैन रहेछ होइन म अब ब्याङ्क अकाउन्ट भोलि नै खोल्दैछु होइन त्यसको लागि अब त्यो अकाउन्ट खाता नम्बर चाहिँ हरपल अनलाइनको दाई रोहित दाईसँग कन्ट्याक्ट गर्नुहोला उहाँले खाता नम्बर दिनुहुन्छ आमा कहाँ हुनुहुन्छ आमा अहिले रुममै हुनुहुन्छ
काठमाडौँमा सबैलाई साथ पाऊ, माया पाऊ, होइन सहयोग सहयोग पाऊ अनि धेरै धेरै यसरी आशीर्वाद दिइराख्नुहोला, सल्लाह दिइराख्नुहोला मैले के गर्दा राम्रो हो के गर्दा नराम्रो हो, किनभने मभन्दा धेरै भोग्ने मान्छेहरू हुनुहुन्छ, मभन्दा धेरै बुढापाका मान्छेहरू हुनुहुन्छ होइन, उहाँहरूले धेरै जान्नुभएको छ जिन्दगीको बारेमा, कुन बाटो हिँड्दा ठिक हुन्छ कुन बाटो हिँड्दा बेठिक हुन्छ भनेर धेरै धेरैभन्दा धेरै सल्लाह त्यो चाहिँ दिनुहोला भन्ने म चाहन्छु। अन्त्यमा बाबालाई केही सन्देश दिनु पऱ्यो भने के भन्नुहुन्छ? म बाबालाई के भन्दिनँ, सकेसम्म तपाईँले त्यो ठाउँमा त्यो टाइममा हेल्प गर्नु भएन होइन, केही छैन, मैले जहाँसम्म मम्मीलाई उपचार गर्दैछु हेर्दैछु, अहिले आएर मम्मीको टेन्सन लिनु पर्दैन, म मम्मीको बारेमा तपाईँले टेन्सन नलिनु होला, म आफै मेरो मम्मीलाई जहाँसम्म उपचार गर्ने तयारीमा भइसकेँ म उपचार गर्नेछु, तपाईँ यदि हाम्रो साथ चाहनुहुन्छ र हाम्रो छोराछोरीको माया चाहनुहुन्छ र छोराछोरीलाई माया दिन चाहनुहुन्छ भने तपाईँ फर्केर नि आउन सक्नुहुन्छ, अब यदि चाहनै हुन भने पनि म कर गर्दिनँ, आश पनि छैन गुनासो पनि छैन बाबासँग। थ्याङ्क यू सो मच, थ्याङ्क यू, तपाईँहरूलाई झन् सबै सबैलाई धन्यवाद।